फ्यामिली आज चाहिँ हाम्रो डे 2 हैन अनि हामी चाहिँ हिजो रुममा बसेर यताउति भएर अनि हिजोको भिडियो हिजो सक्यो अनि आजको चाहिँ नयाँ सुरुवात हुँदैछ अनि यता चाहिँ सोहन छ एउटा रातभरि फोन चलाएर 2 बजेसम्म बिहान 4 बजे उठेर फेरि फोन चलायो यो मान्छे निन्द्रा लागेन किन लागेन निन्द्रा किन लागेन थाहा भएन अनि हामीहरू जोन छ रातभरि सुत्न सकेन खुट्टा दुख्यो भनेर है कति बजीसम्म सुतेन पनि थाहा भएन आङ्गुल टोक्यो खुट्टा पनि दुखिरहेको थियो होला नि ठिक छ म त सुत्दै मस्त म चाहिँ ब्रस गर्न जान्छु होइन अब जोन पनि उठ तिमी पनि ब्रस गरौँ त्यसपछि अनि यसो चिया खाइदिउँ होइन त्यसपछि खानासाना खाएर अनि चल्यौँ फेरि आजको हाम्रो उता डेस्टिनेसन हैन ल गाइस सी यू हामी चाहिँ डान्स बसिरहेको होइन पुगेको त्यहाँ सोनी हाल्छ हाम्रो एकछिन तपाईँहरूले देख्न सक्नुहुन्छ भद्रगोर छ यो हाम्रो लुगाहरू स्याम्पू छ अहिले लाउनु पर्छ मन्जन त्यहाँ छ जले घसिराख्दा आफ्नै सोधे हिजो रातभरि सुताखेन यो मान्छे मोबाइलहरू चलाएर तिमी पनि यहाँ निक्लिस है नसुतेर हामी अहिले भ्यू हेर्दै यहाँ चियाको पर्खाइमा छौँ अहिले यहाँ चिया आउँछौँ अनि त्यो अब हाम्रो नेक्स्ट स्पोर्ट्स भनेको यो डाँडा कटेर हुन्छ यो डाँडा कटेर त्यहाँनिर एउटा राम्रो ठाउँ छ अरे त्यहाँ जानुपर्ने हुन्छ गाइस हैन अहिले चाहिँ हामी म चाहिँ रेडी भइसक्यो केटाहरू सबजना रेडी भइसक्यो अब जुत्ता लाउँदैछ यिनीहरू चाहिँ म चाहिँ जुत्ता नलाउने चप्पल लाउने भनेर चप्पल लाएर बसिरहेको छु यता अनि केटाहरू चाहिँ पुरै यहाँनिर पुरै हिरो बनेर होइन टक्क जुत्ता सुत्ता यस्तो ड्रेसअप हामी सोहन साथी झन् ओहो भन्नै पर्दैन कन्भर्स डबल सोल आमा कसले सक्नु अझ यहाँ त उसको जुत्ता गेट्स अरे बापरे केटाहरू लास्ट जोर्डन ल्याएको भए जोर्डन कुचिन्छ क्या त्यही भएर नल्याएको माथि लाउँदा भइहाल्यो नि फेरि जुगा लाग्छ नि त जुत्ता लगाएन भने नि ट्यान्स लाग्छ लाउँदै गर है त सोहन चाहिँ चाबी लगाऊ है त बोक्न झ्याउ हुन्छ भन्छ अब चाहिँ हामी यसो कता जानुपर्ने हुन्छ भने अब चाहिँ हामी त्यो डाँडा कटेर जानुपर्छ फर्स्टवाला कि सेकेन्डवाला डाँडा कटेर हामीलाई यो चाहिँ रुट थाहा छैन त्यही पनि जानुपर्छ भनेपछि जानै पर्छ हामीसँग बसिरहेको एउटा भिडियोमा हामी कहाँ पुग्छौँ कसरी पुग्छौँ अनि त्यसपछि रमाइलो हुन्छ कि कतिको रमाइलो हुन्छ हेर्नु होला है न स्किप नगरी हिँड्नु होला होइन हामी चाहिँ अब सुट गरेर हिँड्छ कि अहिले यताबाट इन्जिनियरहरू के थाहा छैन त्यसै गरेर मतलब बनाएर हामीलाई हामी चाहिँ अब खोला पुगेर भयो खोला भन्नु हाल्यो यो पहिला ड्याम थियो ड्याम सुकेर खोला भयो कस्तो खोला भयो नि यस्तो खोला भयो ड्याम यत्रो ठुलो ड्याम नेपालकै सबभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्टको ड्याम अहिले यस्तो भइरहेछ यस्तो भइरहेछ ड्याम यस्तो भइरहेछ ड्याम के भन्नु छ गाइस हामी चाहिँ अब यो खोला तर्न लाग्यो होइन यो खोला अनि यिनीहरूले जुत्ता लगाइरहेको छ नि त यिनीहरूलाई पुग भन्दा तर म पुग्दिनँ म जान्छु अब तिमीहरू अब पानी भिजाएर आउँछु कि के गरेर आउँछु कि पुग्नु र तिमीहरूलाई म बोक न लगा न त्यहीसम्म आऊ त आऊ डल्ले एकैचोटि सक्छौ तिमी अब फेरि आउनु पर्छ ओइ आइया ल म जोनलाई यहाँ खोला ताडिरहेको छु ओइ गइरहेछ क्या
हेर न एउटा चाहिँ ढुङ्गा हेर्दा अनि ढुङ्गा र त्यो के अरे काठ हालेर खाएको पानी खाँदै नलाग्ने फाइनली आएन हाम्रो सोहन साथी उता कुर्दैछ यी तपाईँहरू देख्न सक्नुहुन्छ खोला चाहिँ बढी राम्रो क्या यहाँ उनीहरूको त गाटाङ गुटुङ चलिरह कुराकानी आयो है बल्यो छ विपास फालिदिउँ रे तेरो चल्छ सो अनि तिमी फालिदिन्छ तिमीलाई अहिले साँच्ची नै लड्छ चप्दियो विपासले यी हाम्रो विपास यता छ हावा खाँदै एउटा सामान बाख्राको पछि पछि लागेर उता गइरह यो खोला भयो हाम्रो अब हामी जानुपर्ने भनेको उयो डाँडा हो होइन त उ त्यो डाँडा विपासलाई थाहा छ बाटो थाहा छैन विपासलाई नि थाहा छैन ओ डुङ्गा यहाँ डुङ्गा हेर्नुहुन्छ यी ओ क्रिस आयो क्रिस फोमा अब विपासलाई साइन गराउँछ ओ ऋषि त मलाई तर्सा जस्तो तर्सिदिउँ कि क्या ओ नो क्या दामी जाऊ विपास गरेर सुत्देऊ ल है त 1 2 3 स्टार्ट वाउ सन पनि ल सन हामीलाई अब भिडियो त बनाउनु मन लाग्छ तर हामीसँग एकदम प्रविधिहरूको खाँचो छ उहाँ आइ यो फल हेर्न सक्नुहुन्छ तपाईँ विपास एकदम हावामा चिल गर्दै विपास पंछी बनु उड्ता फिरौँ मस्त गगनमै जाओस् न अनि चलो ये है हमारा आज का सफर ये देख सकते हैं आप रुख पेड़ पौधे यहाँबाट चाहिँ यता मास्तिर लाग्ने बाटो रहेछ यो बाटो देख्न सक्नुहुन्छ यहाँ चाहिँ भेडा बाख्रा चल्दैछ हामी अहिले सोचे भन्दा एकदम राम्रो ठाउँहरू देख्दैछौँ वेलकम गाइस हैन म चाहिँ यहाँ अब भ्लग आइसकेको छु चुप्प लागेर हिँड्दै थिएँ सम्झना थिएन र सो गाइस हामी चाहिँ अब पुलको छेउ आइसक्यौँ हामी बस दाजु हिँडिराख्नु भएको छ अर्को पछाडि दाजु छ भाइ चाहिँ मै होला सायद के गर्नु उमेर सानो भएपछि
भाइ नि ल म सबै भाइ हो ल यहाँ जुन दाई छ होइन यहाँ विपास दाई छ अनि हाम्रो यहाँ यताबाट देख्नु न पुलबाट गान्डु बार देखेर मोबाइल नझार पनि फेरि मात्रै झर्नु सबै खोला सुकिसक्यो क्या सेक्सी देखेको है नाम के हो तिम्रो ओइ को हो तिमी ओइ ल को नि खोज्यो गाइस हामी चाहिँ अब धेरै टाढा पुग्नुपर्ने छ यहाँ हाम्रो विपास हुनुहुन्छ होइन एकदम एकदम होइन एकदम हेन्सम गाइसहरू छ होइन चस्मा लाउँदै हिँड्छ हेर कबिर सिंह त होइन तर डुप्लिकेट चाहिँ हो केटी मान्छे र हर्ट्स ओके आइएम सरी है बिस्तारै माथि चढ्दैछौँ अनि जति माथि चढ्यो पछाडि चाहिँ त्यति नै सुन्दरता निखारिँदै आइरहेछ अब धेरै बाँकी छैन चढ्नलाई यति हो बाँकी अनि अहिले उरालो झर्ने बेलामा चाहिँ सजिलो हुन्छ हामी आइपुग्यौँ अब यहाँनिर लेखेको रहेछ महावीर झर्न जाने बाटो नै यता हो रे अनि यताबाट आउनु यहाँबाट मिल्छ अरे जानलाई सोहनले हामीलाई त्यहाँबाट बोलेको थियो सायद क्यामेरामा क्याप्चर गर्न बिर्स्यो कि भएन कि याद भएन बाटो चाहिँ यतै छ गाडी यता सानो गाडी हो ल खाजा घरमा पनि ल्यायो त झर्ना ओ फाइनली यहाँ झर्ना हेर्न सक्नुहुन्छ तपाईँहरू झर्ना चाहिँ यही हो मान्छे सुन गरेर देखेको छ हामी अब घरमा आइपुगिसक्यौँ अब थोरै सिनेमेटिक छ यता चाहिँ यस्तो पुरै मान्छे छ अनि यता चाहिँ हाम्रो हेलो दिदी नाम के हो हजुरको अझ यहाँ त शनिबार त पुरै मान्छे हुन्छ हजार 1200 घाँटी टासम्म थाहा हुँदैन अब हामीलाई चाहिँ हामी पनि फ्राइडे आएको फ्राइडे नै होला फ्राइडे पऱ्यो अनि यता तलतिर जानु पाउँछ होइन पाउँछ यता त कस्तो त्यो क्यामेरा कस्तो फोर देखिरहेको छ पानी तल सफारी तल खेल्न आउँछ भोलि त हामीलाई त आउँछ खेल्न ल खेल्नु पऱ्यो नि यस्तो भइरहेको छ ओडी खेल्नुपर्छ हौ जोन त्यहाँ पेमेन्ट गर्दैछ अनि कस्तो छ भने यता चाहिँ त्यहाँ तल रहेछ एउटा अनि यहाँ तल छ एउटा अनि ऊ त्यहाँ तल चाहिँ अलिक ठुलो छ हामी चाहिँ त्यहाँ जानु सोचिरहेको छौँ झर्ना चाहिँ एकदम सही छ होइन त्यही यता डाँडा पाहा झर्ना फेरि कस्तो लागेको छ एकदम सोलिड छ नपाए त नौनी हो नि अहिले हेर न त्यहाँ नौनी पौडी खेल्ने के गर्ने हो क्या सब यहाँ कति ल्याएको छ बक्सर छ म त कति ल्याएको छु कट्टु हेर मैले ल्याएको छु म त रेडी भएर आएको पहिला भ्लग हान्ने होइन पिक हान्ने होइन अन्त पौडी खेल्नु पनि टाइम भ्लग हान्ने होइन गाइस अब हामी चाहिँ आयौँ यता पब्लिकहरू अलिक धेरै रहेछ हामी 3 जना
फोटोहरू अनि यही हो गाइस झर्ना तपाईँहरू देख्न सक्नुहुन्छ है अब हाम्रो यस्तो यहाँ नुहाउने मुड चलिरहेको छ नुहाउने अरे हामी चाहिँ अब ट्राभल गरेर फेरि तलतिर लाग्नु लाग्यौँ सो बाटो देख्न सक्नुहुन्छ गाइस अप्ठ्यारो छ बिस्तारै हिँड्नुपर्ने हुन्छ अब लुत्रुक्कै भिजिसकेको छौँ हामी चाहिँ बिरामी भयो भने अलिकति ड्याग लाग्न सक्छ तर जस म चाहिँ राई हो मलाई चाहिँ के हुन्न होइन खोकी लागिरहेको छ र पनि के हुन्न होइन झन् भिजिरहेको छ के हुन्न यहाँ जुगाको टेन्सन मानिरहेको छ यहाँ म बिरामीको टेन्सन मानिरहेको छु यहाँ विपास खै के को टेन्सन मानिरहेको छ किन हुन्छ टेन्सन त सो गाइस हामी चाहिँ अब ब्याग अलिकति बनाउन गान्डु नमुना झर्नाको अलिक तल हिँड्दैछौँ अलिक भ्यू खोज्दै हिँडेको यहाँ ऊ सुलुलुलु भन्दै खै के गर्दैछ यहाँ चाहिँ हुनुहुन्छ अर्को एउटा कबिर सिंह जस्तै छ कबिर सिंह 2 होला है 1 हो 1 कबिर सिंह 2 हो 1 त म हो कबिर सिंह 2 हो कबिर सिंह 2 बाटो यस्तो छ तल भन्छ कहाँ तल हो कहाँ तल एउटा कहाँ गहिरो छ भनेको अझ तल ठुलो छ हो हामी चाहिँ होइन गाइस पौडी खेल्नुको लागि अलिक तल गहिरो ठाउँ छ भन्नु छ सो हामी चाहिँ त्यहाँ हिँड्नु लागेको छौँ कृपया गरी भिडियोमा भइराख्नु होला अब भिडियो यस्तै हो अलिकति राम्रो बनाउनु खोजिरहेको छौँ होइन त्यही पनि अब अलिकति प्रिपेयर नभएर पनि होला सायद नगरेर पनि होला अलिक मजाले हेर्नु भइरहेको छैन होइन तर त्यही पनि ठिक छ बनिराख्नु न हामी आउने दिनमा तर जुगा हुनु एकदम राम्रोभन्दा राम्रो कन्टेन्टहरू ल्याउने छौँ होइन कन्टेन्ट भन्दा पनि यस्तो हो अब नेचर ठाउँमा होइन कस्तो छ कस्तो छैन होइन अनि त्यही भ्यू हो हाम्रो चाहिँ मेन पोइन्ट अरू भन्दा नि भिडियो बनाउनु भन्दा पनि है हामी चाहिँ खासमा आफूलाई पिस पनि हो अनि फ्रेन्ड एज अ फ्रेन्ड होइन मिलेर भ्लग गर्ने भनेर यताउति ट्राभल गरेको भिडियोहरू मेमोरिज पनि हुन्छ एउटा प्लस त होइन ल फोन मेरो हातमा आइसकेको छ सोहनले के भन्यो मैले केही सुनिनँ होइन अब त्यो भिडियोमै हेर्नुपर्छ सोहनले के भन्यो जे भने त्यो ठिकै छ हामी चाहिँ अहिले जङ्गलको रुट हिँडिरहेको छौँ बाटै रहन्छ खोला जान तलपट्टि 2टा खोला देखाएको थियो हामीले माथिबाट एउटा सानो छ सानो अघि यो देखाएको थियो हामीले अघि यो देखाएको थियो सानो एउटा अनि त्यसपछि एउटा ठुलो चाहिँ अनि योभन्दा हल्का तल छ त्यहाँ जानुपर्ने हुन्छ यहाँ तर्फ बाटो आउँदाखेरि चाहिँ यता झर्ना आउँदाखेरि चाहिँ तपाईँहरू 2 जोडी लुगा चाहिँ ल्याउनै पर्ने हुँदो रहेछ हामीले चाहिँ यत्तिकै त्यस्तो केही हुँदैन होला भनेर 1 जोडी मात्र लिएर आयो अनि त्यही जे लगाएको त्यस्तै फोटोसोटो खिच्न थालेको पुरै भिजियो सबजना म मात्र होइन कि सब केटाहरू रुत्रुकै भइसक्यो यता त्योहरूले मलाई कस्तो बाटो देखायो कुनै चस्माले म लड्छु कस्तो छु बाटो यस्तो छु ओहो आउनु ड्रोन अब चाहिँ हामी यसो पौडी चौडी खेल्नेछौँ कहाँ भन्दाखेरि त्यहाँ खेल्नेछौँ पौडी त्यहाँ खेल्ने त पौडी अब हामी त नखेल्ने हो ल हाम्रो विवाह साथी तल जाँदैछ मलसम्म दिइराखाइ अब म त कसरी जाने हो मलाई थाहा भएन गाइस होइन एउटा हातमा मोबाइल छ म आउँदिनँ है छिप्लेर चाहिँ तर पनि म जान चाहिँ जान्छु है किनभने मलाई यस्तो बानी परिसक्यो क्या बाख्रा गोठालो गएर होइन टक्क लाएर म 2टै हातमा समाइकन पनि यसरी आउन सक्ने हुन्छु लड्यो है काँडाले घोच्यो गाइस विवाह साथीलाई
चप्पल लगाइरहेको छ जुत्ता नलाइकन जुत्ता च्यात्यो क्या त्यही भएर उक्लेको हेर्नु यहाँ आइया लड्ला है उटपटाङ काम नगर सोहन बाबु त्यो छ गाइस अहिले हामी चाहिँ अहिले म नुहाइ पौडी सौडी खेलेर होइन चट्ट अब जाडो भयो नि त अनि आगो सागो बाल्नुपर्छ भनेर यता अनि केटाहरू यता दाउरा खोज्न गएको छन् म नि यसो खोजिदिनु पर्ने हुन्छ यता यस्तो च्याउला स्याउला टिपिदिनु पर्ने हुन्छ मैले नि टिपेर यता राख्नुपर्ने हुन्छ हो फेला फेला आदि मानवहरू यताले अनि आदि मानवहरूले मलाई प्रहार गरेको छ यता ए म मरि पुग्छ धेरै बाल्नु नि हो गन बोकेर सिक्स प्याक देखाउँदै आदि मानव एउटाको नभएको आदि मानव एउटा बडी देखाउँदै आदि मानव दुइटै हाम्रो कलेक्सन चाहिँ यति भएको छ यतापट्टि यति भएपछि म नदेखाउनु साथी मेरो छैन देखाउ त 1 2 3 4 5 6 त्यहाँ छ अर्को बक्सर रेसलर ल मिलाउँ त अब चाहिँ हामी आगो बालेपछि मात्रै भेट्छौँ हामी यहाँ आगो बाल्यौँ सो भने छ पौडी खेलेर उसलाई जाडो भएर आगो बाल्दा बाल्दै ज्यानै सुकिसक्यो आगो त्यो जाडो भएर नै उसले त्यो आगो बालेको थियो कि अब बाल्दा बाल्दै आगो निभिस्यो अब यो देख्न सक्नुहुन्छ तपाईँहरू यता एकदम डेन्जर जङ्गल छ एमाजोन जङ्गल यहाँ चाहिँ अब सर्पहरू पुगेर खान्छ भावी म्यान भर्सेस वाइल्ड पनि गर्नु जानुपर्छ अहिले हाम्रो अघि भएर भालु मारेको थियो त त्यहाँनिर ल त्यसको अनि त्यसको मास लिन जानु पऱ्यो नि हामी अहिले होइन त्यही त अघि भर्खर हामीले त्यहाँ भालु मारिराखेको थियौँ अब हामी त्यसको मासु खानुपर्ने हुन्छ यहाँबाट हो कि हामी गएको गाई छैन यहाँबाट जङ्गल यहाँ आगो बाल्दा यस्तो पड्किरहेको पटङ टङ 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 ल झन् ठुलो बोले वा सोहनजी वाउ सोहन सर वाउ यु आर सच अ डेन्जर गाई
गाइस हामी चाहिँ होइन अब चितलाङको ब्लग इन भइसकेको छ होइन अब मोहन झर्ना होइन पुगेर आइसकेको छौँ होइन सो हामी चाहिँ एकदम लोड भइसकेको छौँ अनि हामी चाहिँ अब रुम आइसकेको छौँ होइन रुम आएर लज आइसकेको छौँ अनि यहाँ दिदी हुनुहुन्छ होइन हामीले खाना ल्याइसक्नुभयो होइन यहाँ खाना ल्याइदिनु सक्नुहुन्छ होइन मिठो गाइस यो चाहिँ भेज होइन एकदम स्पेसल छ यहाँ होइन विपासा हाँसिरहेको जुन छ म चाहिँ लास्ट भोक लागेको छ अब चाहिँ होइन खाना खाएर अनि त्यो होइन गाइस जस्तो भ्लग भए पनि है यसो ट्राई हान्यो है नरिसाउनु हुँदैन साथी चाहिँ यहाँनिर ड्रइङ सिकाउँदै यो कान्छा भाइलाई यो भाइको ड्रइङ खोइ देखो त बनाउँदैछु म दिपसले बनाउँदैछ यो ड्रइङ होइन मैले अघि भाइको देखाइदेऊ त त्यो फेस बनाइदिएको थिएँ क्या भाइको फिस बनाइदियो अरे यो कहाँ यो यो त टिम जस्तो छ त यार मेरो बनाएको पनि ड्रइङ देखो काम छैन यस्तो हामी एनिमी बनाउनु पर्छ भाइ एनिमी है एनिमी हो एनिमी एनिमे यस्तो हुन्छ क्या यो लभ एनिमी लभर ल तिमी माम खाऊ है